So welcome back to my another vlog. आज चाहिँ हामी सङ्कटा मन्दिर मा छौ. यहाँ चाहिँ दशाग्रह शान्ति हुन्छ भन्ने विश्वासले मान्छेहरू आउनुहुन्छ. सो आजदेखि भिड पनि रहेनछ. बिहान मात्र धेरै भिड हुन्थ्यो. ब्याङ्क ब्याङ्क लगाएर होइन हिँड्दैछौँ. आज फर्स्ट टाइम शनिबार मैले यस्तो खाली देखेको यार सङ्कटा मन्दिर. सायद धिराएर होला. फुलहरू परेवाहरू त्यो मन्दिर चाहिँ यही हो. मन्दिर अगाडि प्लेयरहरूको नि फोटो रहेछ नि त सङ्कटा क्लबको. सूचना यस पलह सङ्कटा मन्दिरमा शनिबारको दिन अत्याधिक भिड हुने र कोरोनाको जोखिम कायमै रहेको हुनाले शनिबारको दिन मन्दिरभित्र प्रवेश निवेश गरिएको बेहोरा जानकारीको लागि अनुरोध गरिन्छ. त्यही भएर पो मान्छे कम रहेछ त लाइन. त्यही पनि सघन आइरहनु भएको छ. यस्तो रहेछ नि त रिजन. ठिकै छ, जे भए पनि अब मन्दिर आइहाल्यो. त्यो अब टाढैबाट भए पनि दर्शन गरिन्छ यसरी ठ्याक्क. A few moments later. So, मन्दिर दर्शनको कार्यक्रम पनि सक्यो र अब हामी यहीँ वरिपरि के के छ घुम्छौँ र देखाउँछौँ तपाईँलाई के के छ भनेर. यहाँ पुजारी बाजे टन्नै हुन्छ है पूजा गर्नको लागि. यहाँ मजाले पूजा गर्नको लागि ठाउँहरू टन्नै छ. ढुक्कसँग आउँदा हुन्छ पूजा गर्नको लागि. मैले यो मन्दिर चाहिँ देखाएको थिइनँ यार. यो चाहिँ मेरो लागि नयाँ मन्दिर भयो. श्री लुदमी भद्रकाली देवघर रहेछ. यहाँ चाहिँ भित्रै मन्दिरै रहेछ है. मन्दिरको साइडमा चाहिँ बिल्डिङ चाहिँ डेन्जर ठुल्ठुलो छ नि. मन्दिर यहाँ छ, त्यसको पहाडभित्र बिल्डिङ डर लाग्दो हो. सब टाँसेको, यता पनि टाँसेको बिल्डिङहरू. बाबा खतरनाक छैन आम्मामा. यो झन् कति तल यो दार. यति बाफ्रे बा. सो अब चाहिँ हामी फर्किने.
सङ्कटा मन्दिरको बाहिरपट्टि यो एउटा टायरको बनाएको खतरा रहेछ यार दामी रहेछ है कडा क्रिएटिभिटी यस्तो क्रिएटिभिटी एकदम जरुरत छ वालमा मजाले पेन्ट गरेर टायरहरूमा पेन्ट गरेर यस्तो मजाले सजाएर राख्यो क्या यस्तो खतरा लाग्यो क्या यो चाहिँ सङ्कटा क्लब क्रिएटिभिटी चाहिँ मान्नै पर्ने हो फ्लावरहरू राखेर होइन टायरमा तलपट्टि यहाँ कमलाहरू नाइस यस टायरको सदुपयोग राम्रोसँग गरेको देखिया छ यहाँ आर्ट होइन मन्दिरको दृश्य सङ्कटा मन्दिर चाहिँ यहाँबाट छिर्ने यो गल्लीबाट होइन यो चाहिँ बाहिरकै मन्दिर हो बाहिरै त्यो यात्रा हाम्रो सङ्कटा मन्दिरको सकियो र एकदम आनन्द लाग्यो त्यस पिस अफ माइन्ड भयो क्या मन्दिर आउँदा जहिले पनि त्यस्तै फिल हुन्छ त्यही भएर चाहिँ म प्रायः मन्दिरहरू पनि फाटोबाट आइरहन्छु सो ब्लग म अब यहीँ एन्ड गर्छु बाँकी नेक्स्ट भिडियोमा